भाषा र सिप परीक्षा उत्तीर्ण गरेर पनि लामो समयदेखि दक्षिण कोरिया जान नपाएका कामदारहरूलाई कोरिया सरकारको प्रस्ताव अनुसार सिधा उडानबाट पठाउनका लागि बोलपत्र आह्वान गरिएको र उक्त बोलपत्रको प्रक्रिया सकिए लगत्तै उनीहरू जाने बाटो खुल्ने अधिकारीहरूले बताएका छन्। कोरियामा क्वारेन्टिन र उक्त अवधिको बीमाको विषय लगभग टुङ्गो लागेको बताइएको छ। दुवै देशमा कोरोना भाइरसको संक्रमण घट्दै नबढेमा लामो समयदेखि रोकिएका कामदार असोज महिनासम्ममा जान सुरु हुने उनीहरूको भनाइ छ। सुनौ नेत्र केसीको रिपोर्ट। नेपाली कामदारको वैदेशिक रोजगारीमा निकै आकर्षक गन्तव्यको रूपमा लिने गरिएको दक्षिण कोरियामा यतिका झण्डै 10,000 कामदार जान पाएका छैनन्। दुई देश बीचको श्रम सम्झौता अनुसार भाषा र सिप परीक्षा लिएर कामदार लिने गरिएकोमा कोरोना भाइरस संक्रमणका कारण 2076 सालको फागुनदेखि कामदारहरू कोरिया जान पाएका छैनन्। तर केही समय अघि कामदार लैजान पालना गर्नुपर्ने केही शर्तहरू कोरियन सरकारले पठाएको थियो, जसमा सिधा उडानबाट पठाउनु पर्ने, 14 दिन क्वारेन्टिन बस्नुपर्ने, क्वारेन्टिन अवधिको बीमा गरेको हुनुपर्ने र उड्नुभन्दा 48 घण्टा पहिलेको पीसीआर रिपोर्ट हुनुपर्ने लगायतका छन्। उक्त प्रक्रिया पूरा गर्ने गरी काम भइरहेको बताउँछन् वैदेशिक रोजगार विभागको ईपीएस कोरिया शाखाका निर्देशक सुरेश राउत। फ्लाइटको सन्दर्भमा चाहिँ 2076 भदौ 2 गते चाहिँ तपाईँको बोलपत्र आह्वान गरेको छ, पूर्व बोलपत्र बैठक सम्पन्न भएको छ, यो महिनाभित्र अन्तिमसम्म त्यसको म्याद रहेको छ र यो बोलपत्र अनुसार चाहिँ एउटा टिकट खरिदको लागि चाहिँ सेवा प्रदायक चाहिँ छनौट गरिने र त्यसपछि तपाईँको यो प्रक्रिया अगाडि बढ्ने चाहिँ कुरो रहेको छ। दुवै देशमा कोरोना भाइरसको संक्रमण नबढेमा उडानको तय हुनसाथ कामदार जान सुरु हुने बताइएको छ। सबै प्रक्रिया योजना अनुसार नै भएमा असोज महिनासम्ममा कामदार जाने आशा अधिकारीहरूको छ। सिधा उडानमा जाँदा कामदारलाई थप आर्थिक भार पर्ने बताइएको छ। त्यसका अतिरिक्त कामदारले 14 दिनको क्वारेन्टिन खर्च र उक्त अवधिको बिमा समेत आफैले गर्नुपर्नेछ। ती काम लगभग भइसकेको निर्देशक राउतले बताए। बिमाको सन्दर्भमा बिमितहरूलाई सहजीकरणको लागि केही बिमा कम्पनीहरूलाई सूचीकृत गरेका छौँ। क्वारेन्टिनको लागि खर्चको सन्दर्भमा चाहिँ उनीहरूले प्रपोज गरेको छ। हाम्रो नेपाली दाजुभाइहरू उहाँहरूले होइन, अब यो हामी जान चाहन्छौँ, अब हामी चाहिँ लामो समय भयो, बरु चाहिँ यसको कस्टहरू चाहिँ हामी आफै पनि बियर गर्छौँ क्वारेन्टिनको, बरु चाहिँ यसको कस्टहरू चाहिँ हामी आफै पनि बियर गर्छौँ क्वारेन्टिनको, तर यसमा सहजीकरण गरिदिनु पर्यो कोरिया सरकारले भन्ने खालको उहाँहरूको भनाइरहेको छ। त्यसै लाइनमा यो चाहिँ अगाडि बढेको छ। पहिले परीक्षा उत्तीर्ण गरेका कामदार पठाउने प्रक्रियासँगै नयाँ परीक्षाका बारेमा पनि कोरियन पक्षसँग छलफल भइरहेको अधिकारीहरूको भनाइ छ। तर पहिले परीक्षा उत्तीर्ण गरेकालाई पठाएर नयाँ परीक्षा गर्ने योजना रहेको बताइएको छ। नेत्र केसी, बीबीसी।